नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। केही दिन यता बाढी, पहिरो, डुबान, कटान तथा प्रकोपजन्य दुर्घटनाका समाचार सामान्य जस्तै बनिराखेका छन्। हरेक वर्ष नेपालमा बाढी, पहिरो, डुबान र कटान जस्ता प्रकोपजन्य घटनामा सयौंको ज्यान जाने गरेको छ, जसमा तराईका विभिन्न सीमावर्ती क्षेत्रमा भारतले बनाएको संरचना मुख्य समस्या मानिन्छ, जसको आज हामी विशेष चर्चा गर्दैछौँ। हरेक वर्ष तराईका जिल्लाहरूमा कैयौं घरबार विहीन बन्छन्। धान बाली, मौसमी तरकारी तथा जायजेथा डुबानको चपेटामा पर्छ। अरबौंको भौतिक संरचनामा क्षति पुग्छ। अधिकांश राजमार्ग कटान र डुबानको चपेटामा पर्छन्। पिउने पानीका स्रोतहरू प्रदूषित भन्दा सरुवा रोगको महामारी फैलिन्छ। यो वर्षौंदेखि दोहोरिराखेको समस्या हो, तर पनि न राजनीतिक तहबाट दीर्घकालीन निकासका लागि पहल भएको छ, न कूटनीतिक पहल नै आजसम्म सार्थक बनेको छ। यही राजनीतिक दुश्चक्र अनि भारतको मिचाहा प्रवृत्तिको परिणाम हाम्रो अन्न भण्डार तराईको उब्जाउ जमिन अनि त्यहाँका जनता फेरि बर्खे भेलमा डुब्न थालेका छन्। नेपाल भारत अन्तर सीमा जल व्यवस्थापन सन्धिको परिणाम तराईको हजारौं बिघा जमिन जलमग्न। शारदा बाँधदेखि महाकालीसम्म कहाँ कहाँ ठगियो नेपाल। भनिन्थ्यो कोशी बिहारको दुःख हो, तर अहिले परिस्थिति फेरिएको छ। बिहारका लाखौं लाख मानिसका निम्ति सप्तकोशी जीवनदायिनी अनि नेपालको दुःख बन्न थालेको छ। तथ्याङ्क अनुसार नेपालमा रहेका 6000 साना ठुला नदीनाला खोला खोल्सी बग्दै तराई पस्छन्। तराईमा वितण्डा मच्चाउने पानीको 79% उद्गमस्थल नेपाल हो। बाँकी तिब्बतबाट बगेर आउने नदीको हिस्सा रहन्छ। त्यसैगरी नेपालका नदी नालाहरूमध्ये 160 किलोमिटर भन्दा लामो नदीको संख्या 100 भन्दा माथि छ। 24 वटा नदी 500 किलोमिटर भन्दा लामा छन्। त्यस्तै 11 किलोमिटरसम्म लामा नदीको संख्या नेपालमा 1000 भन्दा माथि छ। अधिकांश नदी नालाको पानीको बहाव जमिनको उच्च भागबाट तल्लो भागमा बग्दै जान्छ। यो प्राकृतिक नियम हो, तर सीमावर्ती क्षेत्रमा भारत सरकारले उच्च संरचना बनाएपछि पानीको बहाव रोकिँदा यसले हरेक वर्ष विपत्ति निम्त्याइराखेको छ। यो वर्षौंदेखि नेपाल भारत सीमा क्षेत्रमा दोहोरिराखेको समस्या हो। भारतले चाहिँ अब समानान्तर रूपमा बाँधहरू बनाइदिँदाखेरि त्यहाँ चाहिँ उनीहरूले बाँध रूपी बाटोहरू बनाउँदाखेरि पनि हरेक वर्ष नै अब डुबान हुने गरेको छ। तराई क्षेत्रहरूमा चाहिँ त्यो एक ढङ्गले चाहिँ भारतीय पक्षले चाहिँ हामी नेपालमा एउटा हस्तक्षेप नै हो। त्यो चाहिँ हामीले अर्को रूपबाट भन्दाखेरि, राजनीतिक रूपबाट भन्दाखेरि त्यो एउटा हस्तक्षेप नै हो। विज्ञहरूका अनुसार कैलालीको कैलाशपुरी बाँध, कञ्चनपुरको शारदा र टनकपुर, बाँकेको लक्ष्मणपुर बाँध र 22 किलोमिटर लामो कलकलवा तटबन्ध, कपिलवस्तुको महेली सागर, नवलपरासीको गण्डक, रौतहटको बैदगढिया, रूपन्देहीको डन्डा फरेना तटबन्ध तथा रसियावाल खुर्दलोटन बाँध, जोर्ती तटबन्ध यो क्षेत्रका लागि हरेक वर्ष डुबानको कारण बनिराखेको छ। लक्ष्मणपुर बाँधको 22 किलोमिटर लामो कलकलवा तटबन्ध बनाएको छ। त्यसले गर्दाखेरि नेपालबाट बगेर जाने होरिया र गण्डेली नदीको पानी प्राकृतिक बहाव ब्लक भएर हाम्रो नेपालको भूभाग डुबान हुन्छ। अर्को पूर्वतर्फ कुरा गरौँ भने कपिलवस्तु जिल्लाको मौली सागरमा अब म थानगन्ती नै लगाउँछु। त्योभन्दा पूर्वतर्फ चाहिँ अब हाम्रो चाहिँ रूपन्देहीको रसियावाल खुर्दलोटन जोर्ती बाँध छ। त्योभन्दा पनि पूर्व अब भनौँ भने बर्दिया र कैलालीको ठ्याक्कै दक्षिणतर्फ भारतमा चाहिँ कैलाशपुरी बाँध बनाएको छ भारतले। अनि त्योभन्दा पूर्व दाङ जिल्लामा आयो भने कोइलाबासा बाँध बनाएको छ।
त्यसपछि आएर पूर्वतर्फको हेर्नु रूपन्देहीको डन्डा फरेना, नवलपरासीमा चाहिँ अब गण्डक बाँध त्यो त एकदम प्रख्यात छ। त्यसपछि आएर रौतहट जिल्लाको लाल बकैया तटबन्ध, त्यसपछि सर्लाहीको लखनदेवी पथ तटबन्ध, सिराहा अथवा धनुषाको चाहिँ कमला तटबन्ध, त्यसपछि आएर सप्तरीको खाँडो कुनौली एकदम प्रख्यात, त्यसपछि आएर अब कोशी ब्यारेजको कुरा भयो, त्यसपछि आएर मोरङको लुना तटबन्ध। यस्ता 14-15वटा संरचनाले गर्दाखेरि नेपालबाट बगेर जाने प्राकृतिक बहाव रोकिन्छ, बर्खाको बेलामा जलजमा हुन्छ। यस्तै विभिन्न समयमा नेपाल र भारतका बीचमा भएका असमान सन्धि र सम्झौताका छिद्रामा उभिएर भारतले लगातार बनाइराखेको पक्की पूर्वाधार संरचनाले पनि नेपालको तराई क्षेत्रमा हरेक वर्ष समस्या निम्त्याइराखेको छ। अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकैका क्षेत्रहरूमा निर्मित एवं निर्माणाधीन सडक, बाँध, तटबन्ध कतिपय ठाउँमा त अब यो बाँध चाहिँ के अरे सडक चाहिँ बाँधको रूपमा बनाएको स्थिति पनि छ हैन। लगायतका भौतिक संरचनाहरू तत्काल हटाउनको लागि आवश्यक पहल गर्ने। रौतहटको लाल बकैया तटबन्ध, रौतहटकै बैरगनिया चक्र तटबन्ध, सर्लाही रौतहट सीमा क्षेत्रमा भारतले बनाएको बागमती तटबन्ध, धनुषा सिराहा सीमा क्षेत्रमा रहेको कमला तटबन्ध, सप्तरीको खाँडो अनि कुलौनी तटबन्ध तथा मोरङको लुना तटबन्धले तराईका लाखौं हेक्टर जमिन डुबाइराखेको छ। करोडौंको संरचनामा हरेक वर्ष क्षति पुग्ने गरेको छ। कुनै पनि मुलुकले अर्को मुलुकलाई असर पर्ने गरिकन चाहिँ त्यसरी सम्झौता बनाउन सक्ने आधार हुँदैन, त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ हुन्छ। जस्तो यी संरचनाहरू जस्तो खास गरी भारतले सीमावर्ती क्षेत्रमा महली सागर, रसियाल, खुर्दा, लोटन, कोइलाबास, तपाईँको लाल बकैया, बागमती, चेन्ड्याम, लुना, बग्रा नदीमा आदि इत्यादि जति पनि बनाएका संरचनाहरू छन्, यी चाहिँ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ उसले निर्माण गरेको अवस्था छ र यी संरचनाहरूमा चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ आकर्षित हुन्छ। त्यो कानुनअनुसार चाहिँ भारतले नेपाललाई असर पर्ने गरिकन यसरी बनाउन मिल्दैन। विज्ञहरूका अनुसार नेपालको राजनीति अनुकूल बनाउन भारतको भूमिका खोज्ने राजनीतिक प्रणालीकै आडमा भारतले नेपालसँग यी र यस्ता दर्जनौं जल सम्पदा अनि पूर्वाधार विकास सम्बन्धी सम्झौतामा हस्ताक्षर गराएको छ, जसलाई विगतमा राष्ट्रघातको परिभाषा दिनेहरू अहिले राज्य सत्ता सञ्चालनको केन्द्रभागमा छन्। तर पनि तराईको दुःख 20को 19 घटेको छैन। यो भारतले पुराना बाँध मर्मतका नाममा 2 देशीय सन्धि र 10 गजाको नियम परिपालना नगर्दाको नतिजा हो, जसका बारेमा नेपालमा वर्षौंदेखि बहस चल्दै आएको छ। टनकपुर शारदा ब्यारेजको विकल्पमा भारतले बनाएको 1985मा सुरु गरेर 90को दशकमा उसले पुरा गरेको हो र त्यसमा एउटा अचम्मको कुरा के छ भने त्यो टनकपुर पहिला उसले आयोजना सम्पन्न गर्यो, निर्माण कार्यहरू सम्पन्न गरिसकेपछि मात्रै भारतले नेपालसँग त्यसमा वार्ता गरेर सम्झौता गरेको अवस्था हो। संसारमा कहीँ पनि त्यस्तो हुँदैन। कुनै पनि आयोजना सम्बन्धी पहिला सम्झौता हुन्छ, त्यसपछि मात्रै आयोजना निर्माण हुनुपर्नेमा भारतले पहिला आयोजना निर्माण गर्यो, त्यसपछि मात्रै सम्झौता गरेर त्यो नेपाली भूमि पनि आफूतिर पार्ने त्यसमा प्रयास गरेको अवस्था हो। र त्यो पछि त्यो टनकपुरको त्यो गैरकानुनी सम्झौता विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो र सर्वोच्च अदालतले त्यो परियोजनालाई गैरकानुनी ठहर गरेको थियो र त्यो परियोजना सम्झौता संसदको 2/3 बहुमतबाट पारित हुनुपर्ने तत्कालीन संवैधानिक प्रावधान थियो र त्यो प्रावधान अनुसार चाहिँ पारित हुनुपर्ने फैसला चाहिँ सर्वोच्च अदालतले गरेको थियो। तर नेपाल सरकारले टनकपुर सम्झौतालाई कहिल्यै पनि संसदको 2/3 बहुमतद्वारा पारित गरेन, अर्थात् संसदीय अनुमोदनका लागि संसदमा पेश गरेन र पछि त्यो अवैध टनकपुरलाई चाहिँ वैधता दिन के भयो भन्दाखेरि 1996मा महाकाली सन्धि भइसकेपछि महाकाली सन्धिमा नै अवैध टनकपुरलाई पनि समावेश गरेर त्यसलाई वैधता दिने त्यसमा दुष्प्रयास भयो। पछिल्लो समय भारतले लाल बकैया र बागमतीको पानीको बहाव रोक्ने ढङ्गबाट पक्की बाँध बनाउँदा अहिले रौतहट, सिराहा अनि धनुषा क्षेत्र डुबानमा पर्छ। मोरङ, सुनसरी, विराटनगरको अवस्था पनि उस्तै छ। विज्ञहरूका अनुसार विवादास्पद अन्तर्सीमा जल व्यवस्थापन सन्धिका कारण जलस्रोतको विषयमा नेपाल र भारतको सम्बन्ध कहिल्यै सहज बन्न सकेको छैन। देशमा पनि केही वर्ष यता 2 देशको सम्बन्ध बर्खायाममा अरू बिग्रने गरेको छ। यो दशकौं पुराना सन्धि पुनरावलोकनसँगै नयाँ आयोजनाका सन्दर्भमा भइराखेको अन्तहीन ढिलाइको परिणाम हो। घर डुब्यो,
खाना छैन, बालबच्चालाई लिएर यहाँ बसेको छु। लकडाउन परेको छ, त्यसै पनि खाने भेट्दैन गरिब मान्छेको। अनि यो बारीले चाहिँ बिताएको छ, माथि चाहिँ खोपरीमा तिरपाल चाहिँ टाँगेर बसेको छु। भारत र नेपालका बीचमा झन्डै 1800 किलोमिटर लामो खुल्ला सिमाना छ। नेपालबाट 6000 भन्दा धेरै नदीनाला बगेर भारतको बिहार, उत्तर प्रदेश लगायतका क्षेत्रमा जान्छन्। सुक्खा याममा गङ्गा नदीको जल प्रवाहमा नेपालबाटै बगेर जाने नदीले 70% योगदान गरिराखेको अवस्था छ। तर जब नेपालका नदी नालामा पानीको बहाव बढ्छ तब भारतले बनाएका निकासहीन पक्की संरचनाले नेपालको समथर भूमिमा विनाश निम्त्याउँछ। जबकि प्रशस्तै पानीको स्रोत भएर पनि अन्तर्सीमा जल व्यवस्थापन सन्धिमा भारत इमान्दार नबन्दा हिउँदयाममा नेपालपट्टिको भूभाग सधैँ सुक्खा रहन्छ, बर्खायाममा सधैँ डुब्छ। भारतले बर्खाको बेलामा यस्तो पानी जल जमाउ पारेर जमाइराख्छ, हिउँदको बेलामा फेरि हेर्नुहोस् उसले खटाइकन चाहिँ आफ्नो भूभाग सिँचाइ गरेर हराभरा गर्छ। त्यसकारणले एउटा पोखरी ट्याङ्कको रूपमा, वाटर ट्याङ्कको रूपमा, रिजर्भयरको रूपमा राखेको छ। लक्ष्मणपुर बाँधेको कुरा गरौँ न, हेर्नुहोस् अब लक्ष्मणपुर बाँधबाट प्रतिवर्ष सुक्खाको बेलामा उनीहरूले हजारौँ बिघा पटनी गर्छन्, सिँचाइ गर्छन्, तरकारी लगाउँछन्। त्यो कहाँबाट आउँछ त्यो सिँचाइ गर्ने पानी भन्दाखेरि नेपालबाट बगेर गएको अब होलिया, गन्देली जस्ता नदीको बहावलाई रोकेर कलकलुवा तटबन्ध 22 किलोमिटर लामो तटबन्ध छ। तटबन्धले अब नेपालको प्राकृतिक बहावलाई रोकेर मनसुन बर्खाको बेलामा पानी बगेर जानुपर्ने पानी चाहिँ रोकेको हुनाले रोकेर रिजर्भयर बन्छ। हिउँदमा एकदम उनीहरूले खटाइकन उपयोग गर्छन्। त्यसकारणले अब बर्खाको बेलामा तराई क्षेत्रमा भारतीय संरचनाले नेपाली जनता डुबान पीडामा पर्छन्, तर हिउँदमा भारतीय किसानले चाहिँ फेरि त्यही फाइदा पाउँछन्। अहिले पनि सीमामा बनाइएको बाँध जस्तै पक्की संरचनाको अवरोधले बाढीको पानी स्वाभाविक रूपमा बग्न पाइराखेको छैन। भारतीय क्षेत्रमा जताततै बाढीको पानी रोक्ने किसिमका संरचना बनाइराखिएको छ। 10 गजा क्षेत्रमा निर्माण गरिएको तटबन्धलाई लिएर पटक पटक स्थानीय बासिन्दाका बीचमा झडप समेत भएको छ। तर अहिले पनि भारतले बनाएका झन्डै 10 वटा यस्ता पक्की संरचना छन् जसका कारण नेपालको 10,000 हेक्टर जमिन डुबानमा पर्छ। भारतीय अधिकारीहरूले सीमावर्ती क्षेत्रमा रहेका भारतीय गाउँहरूलाई डुबानबाट जोगाउन बनाएको सडक जस्तै देखिने तटबन्धकै कारण गएको वर्ष रौतहटको गौर आसपासको क्षेत्र एक सातासम्म पुरै डुबानमा पर्यो। यो विषयमा दुई देशका बीचमा वर्षौंदेखि बैठकहरू समेत बसिराखेको छ, तर अहिलेसम्म समस्या उस्तै छ। अन्तर्राष्ट्रिय ऐन कानुन इत्यादिले चाहिँ के भन्छ भने सीमावर्ती क्षेत्रमा एकतर्फी तरिकाले संरचना बनाउनु हुँदैन। बनायो भने दुवैतर्फको मन्जुरीबाट गर्नुपर्छ। तर एकतर्फीले बनाएर डुबाउमा पार्ने, वातावरणको चाहिँ अब चाहिँ प्रतिकूल प्रभाव पार्ने काम गर्नु हुँदैन भनेर भनिन्छ। यो अन्तर्राष्ट्रिय कानुनहरू मध्येमा म 2-3टा मात्रै नाम लिन्छु। जस्तो भयो इन्टरनेसनल बाउन्ड्री वाटर्स ट्रिटी एक्ट भनेर 1990 छ। त्यो 1990 को ट्रिटीको धारा 4 ले के भन्छ भनेदेखि सिमानाको अर्कोतर्फ पानीको सतह बढ्ने गरिकन छिमेकी देशले चाहिँ अब निर्माणको काम गर्नु हुँदैन भनेर भन्छ। हेर्नुहोस्, अर्को आयो हेलसिङ्की अभिसन्धि, सबैले जानेको बुझेकै कुरा हो। 1966 को धारा 29(9) ले के भन्छ भनेदेखि चाहिँ नदी बेसिन प्रणालीलाई फेरबदल गर्ने गरेर विवाद उत्पन्न हुने गरेर संरचना बनाउनु हुँदैन भनेको छ। हेर्नुहोस्, अब त्यसपछि आएर अर्को हाम्रो नेपाल र भारतकै कुरा आउँछु। नेपाल इन्डिया जोइन्ट स्ट्यान्डिङ कमिटी अन इनन्डेसन प्रब्लम SCIP स्किप भन्छ अघि। त्यो स्किपको 5 नोभेम्बर 1999 को 10औं संयुक्त बैठकमा के भनिएको थियो भनेदेखि चाहिँ दुवै देशले माइन्युट गरेका छन्। हेर्नुहोस्, अब सीमा क्षेत्रबाट 8 किलोमिटर तल्लो तटीय क्षेत्र, 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा एकतर्फी तरिकाले यस्ता संरचनाहरू नबनाउने भनेर माइन्युटमा सही भएको थियो। तर यो कुरालाई भारतले नमानेर
8 किलोमिटर त के र सीमा रेखाबाट 300 मिटरदेखि 3 किलोमिटरको भूभागसम्म यस्ता चाहिँ अब संरचना बनाएर चाहिँ डुबानमा पारिरहेको छ हेर्नुहोस् अब। यो नेपाली वार्ताकार तथा कूटनीतिज्ञहरूले आफ्नो समस्या अनि शर्त भारतीय समकक्षीहरूसँग दरो रूपमा राख्न नसक्ताको परिणाम हो। जब कोशी र गण्डकी जस्ता गङ्गाका ठूला सहायक नदीमा बाढी आउँछ त्यसले भारतको पूर्वी राज्य बिहारमा सबैभन्दा बढी असर गर्छ। यही असर कम गर्न भारतीय अधिकारीहरूले कोशी ब्यारेजका ढोकाहरू खोल्न हरेक वर्ष अटेर गर्ने गरेका छन्। तल्लो तटीय क्षेत्रमा रहेका भारतीय बस्ती जोगाउनका लागि नेपाल तर्फका बस्ती भारतीयहरूले हरेक वर्ष डुबाउने गरेका छन्। किनकि नेपालबाट बग्ने नदीहरूको बहाव रोक्न बनाइएका अधिकांश बाँध नेपाली भूमिमा भएर पनि त्यसको साँचो भारतीयको हातमा सुम्पिएको छ। यो सन् 1954 हस्ताक्षरित कोशी र सन् 1959 हस्ताक्षर भएको गण्डक सम्झौताले भारतलाई सुम्पिएको विशेषाधिकार हो। नेपालमा जति जति बेला संक्रमण काल सुरु हुन्छ अर्थात् नेपाल जति जति बेला संक्रमणबाट गुज्रिरहेको अवस्था हुन्छ त्यति बेला भारतले आफ्नो हात माथि पार्ने गरिकन एउटा दीर्घकालीन महत्त्वका सन्धि सम्झौताहरू गरेको इतिहास हामीसँग छ। त्यस्ता कुराहरू गर्दाखेरि जस्तो 1954 कोशी सम्झौतामा हस्ताक्षर भयो। त्यो बेला चाहिँ हाम्रो एकदमै कमजोर सरकार थियो। हामी 104 वर्षको राणा कालरात्रिबाट भर्खर मुक्त भएर हामी देशमा एउटा प्रजातन्त्रको सुरुवाती दिनहरूमा थियौँ र त्यो बेला चाहिँ कोशी सम्झौता भयो। त्यो कोशी सम्झौता त्यस्तो सङ्क्रमणमा भइसकेको अवस्थामा पछि 2016 सालमा भन्नु गण्डक सम्झौतामा हस्ताक्षर भयो। गण्डक सम्झौता हुँदाखेरि पनि नेपालमा स्टेबल गभर्मेन्ट थिएन। त्यति बेला भर्खर हामीले निर्वाचन सम्पन्न गरेर नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो र त्यो सरकार गठन भएको केही महिनाभित्रै त्यो सम्झौता भएको थियो। त्यसैगरी अब 2046 सालको जनआन्दोलनको बेला त भारतले आफ्नो विदेश सचिवलाई पठाएर तत्कालीन राजा वीरेन्द्रलाई त्यो प्राकृतिक स्रोत र नेपालको स्रोत चाहिँ हामीलाई दिने हो भनेदेखि हामी चाहिँ पञ्चायतलाई जोगाइदिन सक्छौँ भनेर एउटा मस्यौदा सम्झौता नै पठाएको थियो र त्यो सम्झौता लिएर एसके सिंह भन्ने मान्छे चाहिँ काठमाडौँ नै आएको अवस्था थियो। त्यसपछिका दिन चाहिँ अब खास गरी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको भारत भ्रमण भयो। उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो भारत भ्रमणको बेला जारी संयुक्त विज्ञप्तिमा भारतले नेपालका नदीनालाहरू भारतका पनि साझा हुन् अर्थात् कमन रिभर भन्ने शब्द त्यसमा पारेर नेपालका नदीनालालाई पनि उसले साझा नदीको अवधारणा अनुसार चाहिँ आफ्नो हातमाथि पार्न खोजेको अवस्था थियो। त्यसपछिका दिनमा गैरकानुनी रूपमा उसले टनकपुर बाँध बनाइराखेको थियो र त्यो अवस्थामा उसले फेरि हामी एउटा भन्नु भर्खर नयाँ गभर्मेन्ट भएको बेला चाहिँ उसले टनकपुर सम्झौतामा हस्ताक्षर गरायो नेपाललाई। त्यसपछिका दिनमा फेरि मध्यावधि चुनाव भयो 2051 सालमा। 52 सालमा फेरि उसले महाकाली सन्धिमा हस्ताक्षर गरायो र त्यसपछि अझ पछिल्लो पटक हेर्नुहुन्छ भनेदेखि 62-63 को जनआन्दोलनपछि अर्थात् यो राजनीतिक परिवर्तनपछि उसले नेपालका खास गरी यो 2-3वटा परियोजनाहरू लिन खोजेका थियो। पञ्चेश्वरदेखि लिएर अरुण, माथिल्लो कर्णाली, बुढी गण्डकी। तर अरू आयोजनामा ऊ चाहिँ सफल भएन। तर अरुण र अप्पर कर्णाली चाहिँ उनले निजी तथा आफ्नो सरकारी कम्पनी अन्तर्गत चाहिँ आफूतिर पार्न सफल भएको अवस्था छ। भारतले विशेषतः बाढी नियन्त्रण, सिँचाइ र जलविद्युत उत्पादनका लागि यी ब्यारेज निर्माण गरेको छ, जुन ब्यारेजबाट नेपालतर्फका स्थानीय समुदायले केही पनि लाभ आजसम्म पाएका छैनन्। यी विवादित बाँध तथा ब्यारेजलाई अन्तर्सीमा जल सम्बन्धी सहकार्य अनि व्यवस्थापनको उदाहरणका रूपमा भारतले प्रस्तुत गर्दै आएको छ। तर भारतले बर्खायाममा पानी खतराको तहमा नपुग्दासम्म कोशी ब्यारेजका 56वटै ढोका खोल्नका लागि आनाकानी गर्छ। भारतले ढोका खुल्ला नगर्दा नेपाली बस्ती अनि नेपालको अन्नभण्डार हरेक वर्ष यसै गरी जोखिममा पर्छ। कोशी तथा गण्डक सम्झौता वर्षौंदेखि नेपालको तराईको दुःख बनिराखेका बेला केही वर्ष यता भारतले पुनः नेपाली भूमिमा कोशी ब्यारेजको उत्तरतर्फ अर्को एउटा बाँध बनाउने तयारी अघि बढाएको छ, जसले नेपालको तराई तथा जोखिममा परिसकेको चुरे पर्वत श्रृङ्खलालाई थप जटिल पर्यावरणीय सङ्कटमा धकेल्ने विज्ञहरू बताइराखेका छन्। सप्तरीको तिलाठीको 10 गजा क्षेत्रमा नै भारतले तटबाँध बनाएर नेपालको भूभाग डुबानमा पारेको छ। हाम्रो सक्करपुरा, मलनिया, तिलाठी हाम्रो नेपालको भूभाग डुबान पर्छ। नेपालीले आवाज उठाउँछन्। हेर्नुहोस् अब दुवै क्षेत्रको सीमावर्ती क्षेत्रको बेलामा जनताको बेला बेलामा झडप हुन्छ। हेर्नुहोस् अब
हाम्रो नेपाल तर्फबाट देवनारायण यादव उहाँ चाहिँ जिल्ला विकास समिति, पहिले जिल्ला विकास समितिको पूर्व उपसभापति हुनुहुन्थ्यो। उहाँले अगुवाई गरिराख्नु भएको छ। हेर्नुहोस्, प्रत्येक वर्ष बर्खाको बेलामा नेपालीहरू गएर भारतीयले बनाएको तटबाँधको ढोकाहरू बिगारिदिएर खोलिदिने, निकास दिने कुरा गर्छन्, तर भारतीयले आएर उनलाई पढेर जान्छन्। निर्माण क्षेत्रमा देखिएको तीव्र वृद्धिका कारण नदीबाट ढुङ्गा, गिटी र बालुवाको उत्खनन गर्ने क्रम बढ्नु तराई डुब्नुको अर्को कारण हो, जुन प्राकृतिक स्रोतको विनाशलाई भारतको उत्तर प्रदेश र बिहारका पूर्वाधार अनि उद्योगले समेत प्रोत्साहन गरिराखेका छन्। यी प्राकृतिक रक्षा कवचको विनाशका कारण वर्षेनी बर्खायाममा बाढी नियन्त्रण बाहिर जान थालेको छ। यो विनाश र विपत्ति नेपालको अन्न भण्डारका रूपमा परिचित तराईको भविष्यका लागि मात्र खतरा बनिराखेको छैन। जलवायु परिवर्तनले बर्खालाई समेत अनिश्चित बनाइराखेका बेला यो दुवै मुलुकका निम्ति यी बाँधहरू गम्भीर विपत्तिको कारण बन्न सक्छ, विज्ञहरूले चेतावनी दिइराखेका छन्। घटनाका रूपहरू फेरिएका छन्, तर सारमा नागरिक मर्ने अनि जनधनको नोक्सानी हुने क्रम अहिले पनि उस्तै छ। यो नेपालको विशेषतः तराईको गम्भीर समस्या हो। पुरामा त खाल्टो माल्टो खोर्दैन छ, एक बेर त झिकेलकै पकड़के लागले त फेरो कलके कि जाय अब नै करते फेर करला फेर हालिला। हाम्रो घरमा यो बाढी पसेको छ। प्रत्येक वर्ष यो बाँध दिदैन, प्रत्येक वर्ष खोलामा रिङ बाँध दिदैन। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1948 को धारा 1 अनुसार प्रत्येक व्यक्तिसँग स्वतन्त्रता तथा सुखी र आनन्दपूर्वक बाँच्न पाउने अधिकार सुरक्षित छ। यसबाट मुलुकमा जस्तो सुकै सङ्कटकालीन अवस्था आएको भए पनि नागरिकले स्वतन्त्रतापूर्वक जीवन निर्वाह गर्न पाउनुपर्छ। राज्यले त्यसको प्रत्याभूति दिन सक्नुपर्छ। तर राज्यले पर्याप्त पूर्व सतर्कता अनि तयारी गर्न नसक्दा जिल्ला जिल्लामा मानवीय क्षति अनि विपत्ति बढिराखेको छ। विपत्तिका समयमा हरेक वर्ष सहयोग परिचालनका लागि तर्जुमा भएका आपतकालीन कार्ययोजना प्रभावहीन बन्न थालेका छन्। नेपालमा अहिले पनि प्रकोपजन्य घटनाले वार्षिक अरबौंको भौतिक संरचनामा क्षति पुगिराखेको देखिन्छ। समुदायमा पुर्याउने जनधनको क्षति, जीविका उपार्जनमा पर्ने तत्कालीन र दीर्घकालीन असर, विकास निर्माणमा हुने अवरोधको कुनै मूल्य छैन। तथ्याङ्क अनुसार दक्षिण एसियाका विकासशील मुलुकका करिब 8 करोड मानिस वर्षै पछि यसै गरी विभिन्न प्रकोपबाट प्रभावित भइराखेका छन् अनि यो क्रम हरेक वर्ष बढ्दो छ। प्रकोपबाट मृत्यु हुनेको दर पनि बढिराखेको छ। नेपालको कुल क्षेत्रफलको 60% भूभाग सधैँ प्रकोपको जोखिममा यसै गरी परिराखेको छ। तैपनि वर्षेनी समान प्रकृतिका विपत्ति अनि प्रकोपसँग नागरिक जुझ्न बाध्य छन्। राज्यको सतर्कता अनि पूर्व तयारी लगभग शून्य छ। सरकारले प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि गरिराखेको लगानी प्रभावहीन देखिएको छ। मानवीय दृष्टिकोण र मानव अधिकारको मान्यता अनुरूप पीडितले उचित राहत प्राप्त गर्नु अनि सुरक्षित रूपमा जीवन बिताउनु पाउनु पर्ने अधिकार समेत हनन भएको छ, जुन नागरिकको नैसर्गिक अधिकार हो। तर प्रकोपका घटनाबाट हिमाल, पहाड, तराई कुनै पनि भूगोल यति बेला अछुतो छैन। यसमा पनि गरिब, विकासको मूल प्रवाहबाट पछाडि पारिएका समुदायका महिला, बालबालिका, वृद्ध, अशक्त परिवार बढी उच्च जोखिममा छन्। राजमार्गहरू यही बीचमा धमाधम बन्द भइराखेका छन्। समथल जमिनका बस्तीहरू डुबिराखेको छ। नदी किनारका आसपासका बस्तीहरू उच्च जोखिममा छन्। वर्षाले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। यसका लागि दीर्घकालीन कार्ययोजना जरुरी छ। केही दिन यता परिराखेको भारी वर्षाको परिणाम तराईका विभिन्न 14 जिल्लामा अहिले दर्दनाक समस्या देखिराखेको छ। विशेष गरी 2 नम्बर प्रदेशको 80% भन्दा बढी क्षेत्रफल डुबिसकेको छ। जसो तसो ज्यान जोगाएर भागेका हजारौं नागरिक बिचल्लीमा परेका छन्। धेरैको गाँस, बाँस, कपास अनि जीवनयापन गर्ने भरोसा खोसिएको छ। यस्तो जटिल समयमा पनि भारतले कोशी ब्यारेज सहितका सीमा क्षेत्रका बाँधका ढोका समयमै खोल्नका लागि आनाकानी गर्छ। यो
हाम्रो जल सम्पदा सधैँ आफ्नो अनुकूलमा भोग चलन गर्दै आएको भारतको हेपाहा प्रवृत्तिको परिणाम हो, जसका कारण वर्षेनी औसत 12,400 बिघा नेपाली जमिन डुब्ने गरेको छ। अनि फेरि पनि सीमावर्ती क्षेत्रमा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत धमाधम 1750 किलोमिटर सडक भारतले बनाइराखेको छ। अन्तर्राष्ट्रिय मापदण्ड मिचेर बनाइएका यी पूर्वाधारहरू भत्काइनुपर्छ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स @gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।